बासी सबै जनालाई म हात जोडेर नमन गर्न चाहन्छु। वास्तवमा घण्टीको कुरा आइलाग्दाखेरि हामीले मन्दिरमा जान्छौं, घण्टी बजाउँछौं अनि भगवानलाई पुकार्छौं, हे भगवान हाम्रो रक्षा गर्नुहोस्। आज फेरि त्यही घण्टी उठाइरहेका छौं अनि रविदाईलाई भन्छौं, हे रविदाई, देशमा भएका विसंगति विकृतिहरूलाई हटाउनुहोस् र देशको भलो गर्नुहोस्, जनताको भलो गर्नुहोस्। किनभने रविदाईले प्रमाणित गरिसक्नु भएको छ टेलिभिजनका कार्यक्रमहरूमा आफ्ना वक्तव्यहरू दिएर, र रविदाईसँग म यति धेरै आशावादी छु र हामी जहिले पनि भन्दै आइरहेका छौँ हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई चुन्नुपर्छ। रविदाईको हकमा चाहिँ दुइटै लागू भयो, रविदाई हाम्रो मान्छे पनि हो, राम्रो मान्छे पनि हो। रविदाईको आज वास्तवमा भने उहाँको म एकदमै ठुलो फ्यान हो। उहाँको बोली, उहाँको वक्तव्य, उहाँको भावना शैली, प्रस्तुत गर्ने उहाँको शैली एकदमै धेरै मनपर्छ र आज प्रत्यक्ष दाईको भाषण सुन्नेछु र जनता निर्धक्क हुनुहोस्। रविदाईले घन्टी बजाइसक्नु भएको छ र घन्टीले सबैजनाको वास्तवमा भन्छ नेपाली फिल्मको एउटा गीत छ, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको, यो घन्टी बजिसकेको छ। रविदाईलाई सबैले समर्थन गरिसक्नु भएको छ र हामी पनि आएका छौँ कलाकार। रविदाई तपाईँ ढुक्का बनु बस्नुहोस्, किनभने चिकनवासी तपाईँकै हो, हामी पनि तपाईँकै हो। जय घन्टी। हे आमा नेपाल, हामी छौ साथ, तिमी चाहिँ नरोए, रहन्छौ कहाँ नेपाली हामी, नेपालै नरहे। आई लभ यु चितवन। केटाकेटी दुईटैबाट आई लभ यु को टु पाएँ मैले, धेरै धेरै धन्यवाद। अघि नै मेरो मित्र, मेरो प्यारो भाइ रमेश सुकृतिले भनेको जस्तो म एउटै शब्द धेरैचोटि धेरै तरिकाले भन्न चाहन्न। मेरो जीवनको यात्रामा मैले धेरैवटा परिवर्तनहरू देखेँ मुलुकमा, पञ्चायतकालदेखि, प्रजातन्त्रदेखि, बहुदलीयदेखि, राजतन्त्र मासिएकोदेखि, र अहिले आएर गणतन्त्र देखिरहेको छु, हेरिरहेको छु। र मैले मेरो जीवनमा एकजनालाई पनि भोट माग्नको लागि यसरी स्टेजबाट मैले सम्बोधन कहिले पनि गरेको थिइनँ। म काठमाडौँबाट मेरो प्यारी बहिनी सर्वाधिक सचेत अहिले पछिल्लो समयको डाइरेक्टर गीताश्री बहिनी र म 10:10 फ्लाइट थियो, विभिन्न कारणले गर्दाखेरि म 2:30 यहाँ आइपुगेँ। म निस्वार्थ, निर्भीक र निडर भएर म मेरो प्यारो भाइ, पृथ्वीमा 7 अरब मान्छेहरू छन्, 7 अरब चान्चुन छन् अझ, त्यो 7 अरब मान्छे मध्ये मलाई 5 नम्बरमा मनपर्ने रवि लामिछाने हो। त्यो 5 नम्बरमा मनपर्ने रवि लामिछानेको यो चुनावी प्रमोसनको लागि म यहाँ आफ्नै पैसाले, आफ्नै बलबुताले, आफ्नो विवेकले यहाँ उपस्थित भएको छु। म कुनै पार्टीमा आबद्ध छैन, म नेपालको कुनै राष्ट्रिय पार्टीसँग आबद्ध पनि छैन, तर नेपालमा एउटा सच्छ र देशप्रेमी नेताको खाँचो छ भन्ने चाहिँ कता कता मेरो मानस पटलमा लागिरहन्थ्यो। त्यो हो अबको युवा शक्तिहरूले, युवा जोस जाँगर भएका व्यक्तिहरूले गर्न सक्छ। त्यसमाथि पनि रवि लामिछाने भन्ने भाइलाई मेरो 35-40 वर्षको सहकार्य र मैले बच्चैदेखि चिनेको एउटा मान्छे, गुजी भएको मान्छे हो रवि लामिछाने भनेको मान्छे, भिजन भएको मान्छे हो, आखिरेर जोसिलो भएको मान्छे हो। एकचोटि तपाईँहरूको यो पवित्र भूमि जहाँ प्रकृतिले अत्यन्तै राम्रो सुन्दर ठाउँ दिएको छ, यो चितवनमा तराई दिएको छ, हल्का जङ्गल दिएको छ, पहाड दिएको छ र सँगसँगै हिमाल दिएको छ, यति सुन्दर नगरीबाट आफ्नो जुन यो प्रतिनिधि सभामा उहाँले
मत के उसको लागि निवेदन दिनु भएको छ मलाई जहाँसम्म लाग्छ तपाईहरुले खण्टी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले नेपालकै इतिहासमा सबभन्दा बढी भोट लिएर रवि लामी छाने जित्यो भन्ने कुराहरु यहाँबाट प्रवाह गर्दिनुस् यही गर्नको लागि म काठमाडौँबाट आएको छु र अर्को मैले मुक्तकण्ठबाट सबिना बिका बहिनीलाई पनि मैले प्रशंसा गर्नै पर्छ वहाँ पनि एउटा पछिल्लो समयको एउटा जुझारु एकदमै समाजसेवी बहिनी हुनुहुन्छ वहाँको वहाँले पनि घण्टीमा चिन्ह घण्टीमा छाप लगाएर अत्याधिक बहुमत चाहिँ विजय गराइदिनुस् भन्ने आग्रहको साथ फेरि पनि म प्यारो भाई रवि लामी छानेको यो जुन पवित्र उद्देश्यले अब देशमा केही गरौँ भनेर एउटा जुझारु तरिकाले अगाडि बढ्नु भएको छ त्यो उहाँको यो सपना सार्थक होस् भन्दै संसारभरिका देवी देवताहरूसँग प्रार्थना गर्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु जय घण्टी जय रवि लामी छाने उपस्थित सम्पूर्ण चितवनवासी आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा धर्म स्तुति तर्फबाट नमन गर्न चाहन्छु परिवर्तन सम्भव छ भन्ने कुरा यो मास हेरेर थाहा पाएँ मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो देशले खोजेको वर्षौँदेखि हामीले प्रतीक्षा गरेको एउटा जहिले पनि म भन्ने गर्छु यो देशलाई खाँचो छ त सिर्फ राजनेताको खाँचो छ मैले त्यो पोटेन्सियल मेरा मित्र रवि लामी छानेमा देखेर जीवनको पहिलोचोटि म कुनै स्टेजमा कुनै व्यक्तिलाई पार्टीभन्दा माथि एउटा व्यक्ति हुन्छ त्यो व्यक्तिलाई साथ दिन निधत्ताको साथ निडर भएर आज यहाँ उपस्थित भएको छु जय घण्टी 2046 सालदेखि यो 30 वर्षसम्म आजसम्म हामीले के पायौँ यो सम्पूर्ण तपाईँहरूलाई र तपाईँहरूको बिचबाट लुकेको कुरा होइन आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टीको रूपमा स्थापित हुँदैछ जुन पार्टीले हामी हरेक हाम्रो हरेक समस्यालाई सहज रूपमा आफ्नो समस्या लिएर समाधान गर्ने प्रयत्न गर्नेछ भन्ने कुरा म विश्वस्त छु अनि मलाई आशा छ यो चितवन मात्र होइन नेपाल अधिराज्यभर यो घन्टीको लहर जसरी आज मैले नारायणी किरानमा देखेको छु नेपालको अधिराज्यभर यसै गरी देशभर घन्टी गुन्जनेछ भन्ने कुरा मङ्सिर 4 गते म हेर्न चाहन्छु सुन्न चाहन्छु र अझै पनि मनैदेखि मेरो मित्र रवि लान्छालाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमप्रति आभारी छु धन्यवाद जय घन्टी समृद्ध देश सुदृढ समाज र सुशासनको चाहना राखेर उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी जनसमुदायमा हार्दिक घन्टी नमस्कार सबै कुरा रमेश सर दिपाजी र किरण दाईले भनिहाल्नुभयो उहाँहरूको जे जे कुरा छ त्यसलाई अहिले अहिले बुझ्नुहोला मेरो एउटै मात्र भनाइ छ हामीले हाम्रो भावी सन्ततिलाई अबको विकसित नेपालको बारेमा किस्सा सुनाउने हो भनेदेखि यसपालि तपाईँहरू तपाईँ हामी यो चुनावमा हामी हिस्सा हुनुपर्छ त्यो हिस्सा हुने भनेको घन्टी हो घन्टीले मात्र यो देशलाई अब एउटा समृद्धिको बाटोमा लान्छ भन्ने मेरो बुझाइ छ त्यसले गर्दाखेरि म पनि कुनै पार्टीमा आबद्ध छैन र मेरो पनि राजनीतिक पार्टी राजनीतिक कार्यक्रममा आएर कसैलाई भोट मागेको यो पनि मेरो जीवनको पहिलो घटना हो त्यसकारण चाहिँ रविजीलाई चितवनवासीले माया गर्नुभएको छ यतिका ठुलो जनसमुदायले साथ दिनुभएको छ र उहाँलाई यो साथ पर्सि मतपेटिकामा देखियोस् भन्ने आग्रहका साथ बिदा हुन्छु जय घण्टी